Pepsi le, akar son kai sexy le, paule hano kuze ko dekhi le. Yo dui dia ma ko chora hano pani sarai garo po ra chau. Paule kun din ma bihe garchan hanko ni. Parishani ama le ke bhancha, ghari thule ama le ke bhancha. Bau khali janhar matra hidcha. Marine bhayo e parale ta. Ma eklo chora le ta sarai garo po parne bho ta. Pahesh, ma pani dui ta bihe garchu baba. खाली काम मात्रै अराउँछौ के बोल्नु घाँस काट्नु गएछ नि तपाईँले त्यही त काट्दैन खुब नकल पारेर बसेको छ अहिले ठुलो पर्दो रहेछ एकपल्ट भनेपछि म गइहाल्छु कति होइन यो सौदा भनौदी कहाँ गइचे ढोकामा पनि चाबी लाएर मर्न गइचे मेरो बाहिर जाने काम थियो न खाना दिन आउँछ टाइममा यसलाई त घरमा मात्रै आओस् न मैले जानेको छु त्यसलाई पक ए आमा आमा आइ किन बोलाइ खाना खाना पाकिसकेर खाना पस्किन आउनु रे सानी आमाले भन्नु भएको त्यो नकचरीले खाना पसेर खान सक्दैन रे खाने भन्दै जा अहिले आउँछु भारी पुगे खाने बोलाउनु पठाएर बोलाएर आएको नि त तिम्रो बाउले थपेन ल हिँड मर्यो अब तपाईँको गर्लफ्रेन्ड त कोही जिन्दगीमा पनि हो हेर केटाइन अब यसले मेरो गर्लफ्रेन्डलाई कहिले हात हाल्दैन यदि काहीँ यदि भेट्यो भने तिमीहरू सिधै सिधै गोठाला जानु छ ढिलो हुँदैन त खाली खानु पर्ने खानु पर्ने गा
अर्काको बुढाको पछि लाएर आउँछस् मसँग मुख लाग्छस् देर बुढा ल्याए त म मैले के गल्ती गरे देखिनस् पहिला ढोकन साबुले अर किन मरिदौ त हराएको पनि हराइले पनि झगडा गरेर बसिराछ ए बाबा तिमीहरु मिलेर बस्न सक्दैन कस्तो रक्सी खाने यो बारे के गर्न सक्नु पर्ने हो नि ल्याउनु पर्छ तिमी ल्याउनु त आफै मिल्नु पर्छ नि मैले मिलाउने हो त अब तिमीहरु मिलाउने भनेर ल्याओ मैले अब राम्रै मैले सुख पाउँछ भनेर ल्याएपछि तिमीहरु मिलेर बस्छ अब अर्की ल्याउनु हुन्छ अब अर्की चार पाँच दिन थाम्नु मलाई थाहा छैन ढोकाको चाबी भन्दै दुईटा लाग्न मेरो टाउको ओ मारे साथी अब खाइसक्यो लाउरो खान्छ जहिले तिमीहरुले मैले ल्याउँदा अब के हुन्छ अब ल्याएर मेरो के आधा पाकै अब यो नसक्ने मैले भन्दै छु चाबी ल्याउन बाहिर जानु छ भन्दै छु कहाँ जानु परे हैन अब ए कान्छी तिमी आफैले खाना पसिएर खान सक्छौ के कति अल्छि गरे बस्यो सोले बस्यो भने जिउ त अब खतम हुन्छ त त्यही भएर राम्ररी चाबी त हराएको खतम हुन्छ घर भित्र पस्थे भने चाबी लाएर गएको छ त मैले कसरी पसिएर दिन्छु चाबी हराएको मैले हराएको न म गएर खोजेर ल्याउँछु ए बुढी अब तिमी चाबी खोज्न जाऊ त कहाँ हराएछौ तिमीले अरे कता खोज्छ आज गर्न गएको बाबा चाबी हराएर आउनु कता दिए राखे होला नि कल यहाँ घर न जाऊ न तर म चाबी खोज्न कान्छी तिमी चुप लागेर बस है ए कान्छी अब तिमी अब जेठी जेठी उता चाबी खोज्नु गएछ आऊ तिमी र म बसेर अब के बसौ नि अहिले राछिन जस्तो आएर अहिले कोरोना नि मैले भोक लागिसक्यो पहिले चाबी चाहिँ कसरी खोजेर अब मैले जेठीलाई अब त्यो वाक उहाँसँग वाक दिक्क भएर नै तिमीलाई ल्याऊ अब तिमीलाई अब मैले एकदम माया गर्नु पर्यो नि त त्यही भएर आऊ बस्छ सँगै बस्छ अब जेठी हेर न जेठी अब कति नराम्रो अब मलाई दिक्क भइसक्यो कि जेठी तिमी बुझ्दै बुझ्दैन अब तिम्रो छोरालाई त्यतिखेर आमाले भात पसिन आइज भनेर बोलाउनु पठाएको त्यो इन्डियातिरको कुन चाहिँ हो नखर्माउने आकी छ अरे त्यतै हिँड्दा दिनभरि लखर लखर हिँड्दा ठिक छ पहिला के नै गर्छु त्यो गर्छु भनेर ल्यायो जेठी मसँग छैन छुट्टै राख्छु भनेर ल्यायो अहिले त्यही सँग त्यसकै सपोर्ट लिएर बोल्छ अब जे गरे पनि अब तिमीहरू मिल्नु पर्यो नि अब तिमीलाई तिमीले अब तिमीलाई नै मैले एकदम मिलाएर राख्छु भनेर ल्याऊ अनि तिमी कति कराएको तिमीलाई मैले माया गरेर अब छुट्टै बस्छु भनेरै ल्याऊ नि जेठीसँग म वाक दिक्क भएर तिमीलाई ल्याएर म घरमा अब छुट्टै बस्छु चाबी छोडेर जान्छु अनि अहिले आएर भेट्छु भनेर छोडेर गएको होला नि के आउँथ्यो तिम्रो बुढी महासय पनि भर्खरै सवारी हुनुभयो त्यतिखेर पठाएको यतिखेर मुन्टिन आउँछ त्यो गाउँको फटा केटाहरू टियापे केटाहरू र त नराम्रोसँग कुट्यो नि पर गइरहेको थिएँ केटाहरूले कुटेर मलाई ढुटो पारिगयो नि अझ कुटेछ म त तँलाई त मारेर फ्याँक्यो भए त आनन्द हुन्थ्यो नि मलाई त्यस्तो नभन न कान्छी छोरा हो नि तिम्रो पनि छोरा हो छोरा कहाँ गएर आएको छ पहिला राम्रोसँग सोधेर मलाई भन्नुहोस् ती साथी गाउँ गएको त हो नि गइस त्यो इन्डियातिरको एउटा नखर मौलीसँग नखर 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 दिनभरि डुलेर आएको मलाई थाहा हुँदैन ए छोरा तँ अब केटीसँग पो हिँड्न थालिस् अब त्यसरी बिग्रेर हिँड्नु हुँदैन केटीहरू अहिलेको के अहिले जमाना केटीहरू फेसबुकमा के के च्याट बनाएको छ को केटाहरूसँग हिँड्नु हुँदैन छोरा अब इन्डियातिरको नखर मौलीसँग हिँड्दैछ दिनभरि लखर लखर तेरो चाल देख्दैछ अझ त्यो राम्रो खालको केटी हो हिँडिरहेको थिएँ बाटामा एकैचोटि टियापे केटाहरू जडिया केटाहरू आएर कुटे ती सबै तिमी जस्तै थिए मारेर फ्याँक भयो त मलाई आनन्द हुन्थ्यो नि के भयो बाबुलाई कठै बाबुलाई कसले कुटेछ यसले कुटे क्या मिलेर बस्नु पर्दैन झन् मैले मिलाउँछु भनेर तिमीहरू कति हल्ला गरे त्यो अब बाँच्ने कुरा होइन कि तिमीहरू मिल्नु पर्यो छोरालाई यहाँनिर कहिले टिपेर आएको यहाँनिर तिमीहरू अब छोरालाई के उपचार गर्नु पर्दैन ल्याउनु पर्यो भने अब उपचार गर्नुपर्छ नि तिमीहरू जहिले बाजेर बस्छ मैले कहाँबाट पैसा ल्याउँछु मैले सुख पाउँछु भनेर तिमीहरूलाई छप्यो हेर बुढा अब यस्तो किसिम सहरमा बस्दैन म मुखियालाई बोलाउँछु सबै छलफल गरेर आउँछ मलाई बारेर छोरालाई एक भाग मलाई एक भाग तिमीलाई एक भाग तिन भाग सम्पत्ति त
खाली काम नगर्ने कान्छी बनाउँदै मेकअप गरेर बस्छ खाली नकल काटेर बस्छ काम त सबै आफै गर्नु छ गाई बस्तु भोकै हुन्छ कहिल्यै बस्छ एकछिन हिँड्नु त ल ल ल जाउ न त के भएको रहेछ हजुर हुनुहुन्छ कार जान्ने माने गाउँ त हामीले मिलाउन सक्दैन यार न अब बुढेसकालमा सौदा थप्नु गरे नि दुःख पाछ होटेलतिर जाने अब के गर्नु कान्छी दिनु पर्यो भने अब मेरै बुढी हो मैले अब राम्रो पाल्छु भने सकेन तिमीहरू मिलेर बस्न सकेन अब अब नियममा कति पाउँछ अब त्यो त अब मुखिया बाबाले सबै छिनो खानु गरिदिनुहुन्छ हेरकान्छी अब मसँग तिमी बसेपछि अब खुसी त हुनु पऱ्यो नि अब जेठी छुटेर बस्छु भने छ अब छोरासँग अब बस्छ आगोमा आगो भएपछि अब झन् बढी आगो बोल्छ के गर्नु तिमीहरू एउटा पानी एउटा आगो भए भए पो तिमीहरू अब मिलेर बस्न सक्थ्यो अब तिमीहरू दुईजनै अब एक सय एक ल अब हामी कराएर पनि केही फाइदा छैन जे हुनु मुखेले नै कहिले के अरे अब मुखेलेपछि के छलफल गर्ला नमस्ते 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 के छ पाले तेरो खबर ठिकै छ अब घरमा अब दुईटा स्वास्नी ल्यायो सुख पाउँछ भनेर दुःख पाए बस्नुस् न बा अनि के हो तेरो जेठी स्वास्नी त निकै गुनासो गरि त ममाथि बुढाले बुढेसकालमा दुईवटा बिहे गरिछस् अब जेठी स्वास्नीलाई दुःख दिन्छ अब के गर्नु मुखिया बा अब बुढेसकालमा सुख पाइन्छ भनेर मैले अब बिहे गरेँ अब अहिले आएर यस्तो हुन्छ भने सोचेको थिएन त्यही भएर अब जेठी अब छुटेर बस्छु म सक्दिनँ बस्न कान्छीसँग भनेको छ त्यही भएर अब छोरा र अब जेठीलाई छुट्याएर राखिदिन्छु अब नियममा कति पाउँछ अब छुट्याएर तपाईँ राखिदिनु भयो मुखिया तपाईँले मिलाइदिनु पऱ्यो जसरी पनि म त खुसी छु छुटेर बस्नले जहिले कि चल झगडा गरेर कति बाजेर बस्नु म मिल्न खोजे नै जेठी दिदी नै नमिल्ने तिमीहरू अब मिलेर बस्नुपर्ने अब सधैँको झगडा के हो तिमीहरूको यस्तो यो अब त्यही अब छोराको बिहे गर्नेलाई भइसक्यो मेरो पनि अब पढाउनु लेखाउनु पर्यो छोराको बिहे गरिदिनु पर्यो सम्पत्ति चाहियो है अब सम्पत्ति अब नियम कानुन अनुसार अब आदि आदि त लाग्नु पर्यो अब जेठी स्वास्नी एक्लै छोरो उसलाई पढाउनु पर्यो बिहे गराउनु पर्यो त्यही हो मुख्य बाबा कसरी मिलाउनुहुन्छ तपाईँले मिलाइदिनुहुन्छ अब तपाईँ गाउँको जान्ने बुझ्ने मान्छे मुखिया मान्छे त्यही भएर अब कसरी मिलाउनुहुन्छ अब नियममा कति के छ तपाईँले जान्नु भएको छ त्यसलाई मिलाएर राखिदिनु अब त्यसमा खुसी छ भने जेठी र अब छोरा त्यही भएर म कान्छीसँग खुसी भएर बस्छु अब सम्पत्ति के छ अब आदि आदि भाग लगाइदिन्छ त अब त्यो त लगाइदिनु पर्यो तिमीहरू सबै राजी खुसी हो त अब यसमा अब सबैजना खुसी हो त यो अंशमण्डल आउन अब छोराको विचार के छ अब आमा जेमा खुसी हुन्छ त्यसैमा म पनि खुसी छु नि अब पछि गएर यताउता केही भन्न पाउँदैनस् नि फेरि केही भन्दैन आमाले मलाई पक्कै छोरा खुसी रहेछ अब जेठी स्वास्नी पनि खुसी रहे राजी खुसी रहेछौ अब के छ सम्पत्ति अब भन्न
सबै लाइदिनु पर्यो आदि आदि हुन्छ अब जेठी खुसी हुन्छ छोरा खुसी भएर बस्छ अनि म कान्छीसँगै मिलेर बस्छु म नि खुसी छु अब यहाँकै त्यसै गरी बस्न त परिहाल्यो नि जसरी नि आखिर मिलेरै बस्नु पर्यो अब सकेसम्म तिमीहरू सबै मिलेर बस्नु पर्ने अब त्यो सम्भव रहन्छ तिमीहरूको अब झगडा अब के छ सम्पत्ति अब तिमीहरू सबै राजी खुसी भइगएछौ अब त म दुई तिनजना बसेर अब सम्पत्ति लाउन समाजले मान्दैन केटा अब भोलि ओखलढुङ्गाको सदरमुकामतिरै आइज वकिल सोकिल पनि उतै हुन्छन् लाल पूजा सबै कागजात लिएर आइज अब उतै अंश बन्द गरिदिनु पर्ला केटा हुन्छ काजीबा अब अदालतमै गएर गरौँ न राम्रो हुन्छ प्रज्ञा पुर्याएर गरौँ त्यही त अब त म मात्र बसेर पनि यहाँ भएन अब उतै अदालततिर जाउँ वकिल सोकिललाई यसो कागज साज गराएर अनि तिम्रो सम्पत्ति बाढ लगाइदिउँ हुन्छ अब काजीबा हुन्छ ल म गएँ त अहिले हुन्छ बुढी भनेको आ भागमा आउने आउँछौँ अंश दिन्छु भनेको छँदैछ माले मेरो अंश बेचौँला मेरो अंश बेचेर गएर सहरमा घर बनाउँला तपाईँको अंशले खाना पुगिहाल्छ भन्नु जे हुनुभयो